यो न्यायालयमा धेरै चलखेल हुन्छ, चलखेल भयो भन्छ नि सर, हो हुन्छ? त्यो त मैले थाहा छैन, मैले देखाएको छैन। अधिवक्ता तपाईँलाई थाहा हुन्छ नि, हुन्छ भन्छन् त्यो गर्नेलाई थाहा हुन्छ। स्कुलको कुरा स्कुलको प्रिन्सिपललाई थाहा हुन्छ भने जस्तै अदालतको कुरा त तपाईँलाई थाहा हुन्छ। गर्ने गर्नेलाई तनहुँ क्षेत्रमा उहाँले नाबालिकालाई कारण लिनु दिनु गर्नुभयो भनेर त चाहिँ तनहुँमा अर्को मुद्दा चलेको थियो। हजुर हजुर, नवलपुर जिल्ला अदालतको मुद्दाले आशय करणी अर्थात् करणीको दुरुत्सान अर्थात् करणीको गर्ने आशयले त्यो बालिकालाई कुनै अमुक ठाउँमा लगेको चाहिँ र छोए चलाएको अवस्था देखियो भन्ने आधारमा यौन दुराचार भन्छ, यौन दुर्व्यवहार गरेको भन्ने आधारमा सजाय तोकेको थियो 2.5 वर्ष, दुई वर्ष छ महिनामा अर्थात् उच्च अदालतमा पुनरावेदन गर्नुभएको छ पोखरामा, त्यो मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म या 2.5 वर्ष कैद नधानुन्जेलसम्म उहाँ थुनामा रहनुहुन्छ। तर पलको विषयमा धरौटी माग गरेन हाइकोर्टले, यो सन्दीपकामा चाहिँ हाइकोर्टले धरौटी माग गरिदियो। नमस्कार आदरणीय दर्शक, म निशान्त छिलवाल आज पनि यहाँहरूमा उपस्थित भइसकेको छु एक्सन टिभीमा, र त्यसै गरी आज तपाईँहरूले हाम्रो साथमा फ्रेममा देख्न सक्नुहुन्छ नायक पल शाहको विषयमा चाहिँ विशेष कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ अधिवक्ता योग्यमणि नेउपानी, सर स्वागत छ। धन्यवाद, नमस्कार सर। पलजीलाई पछिल्लो समय चाहिँ तनहुँ जिल्ला अदालतले चाहिँ पलजीको पक्षमा चाहिँ सफाई गरेको छ, होइन? छ। अनि एउटा के आइरहेको छ भन्दा चाहिँ पलजीलाई चाहिँ पलजीको पक्षमा सफाई गरियो तर पनि उहाँ चाहिँ हिरासतै बस्नुहुन्छ, कारागार नै हुनुहुन्छ अहिले पनि भन्ने खाले कुरा छ। खास यो के हो, थोरै मैले नबुझेँ, दर्शकले नबुझेको थोरै प्रश्न दिनुहोस् त सुरुवातले। पल शाहमाथि लागेको आरोप हजुर एउटा नवलपुर जिल्ला अदालतमा अर्थात् नवलपुर क्षेत्रमा नाबालिकालाई करडी लिनु दिनु गर्नुभयो भन्ने एउटा आरोपमा नवलपुर जिल्ला अदालतमा मुद्दा चलेको हो। हजुर। अर्को तनहुँ क्षेत्रमा उहाँले नाबालिकालाई करडी लिनु दिनु गर्नुभयो भनेर त चाहिँ तनहुँमा अर्को मुद्दा चलेको थियो। हजुर हजुर, नवलपुर जिल्ला अदालतको मुद्दाले आशय करडी अर्थात् करडीको दुरुत्सान अर्थात् करणीको गर्ने आशयले त्यो बालिकालाई कुनै अमुक ठाउँमा लगेको चाहिँ र छोए चलाएको अवस्था देखियो भन्ने आधारमा यौन दुराचार भन्छ, यौन दुर्व्यवहार गरेको भन्ने आधारमा सजाय तोकेको थियो 2.5 वर्ष, 2 वर्ष 6 महिना। यता तनहुँ जिल्ला अदालतले चाहिँ पल शाह निर्दोष छन् भनेर सफाई पाएको हुँदा पल शाहले तनहुँ जिल्ला अदालतको मुद्दाबाट छुट्टी गएको अवस्था हो, तर नवलपुर जिल्ला अदालतका कारण त्यो फैसला उहाँले पुनरावेदन अदालतमा अर्थात् उच्च अदालतमा पुनरावेदन गर्नुभएको छ पोखरामा, त्यो मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म या 2.5 वर्ष कैद नधानुन्जेलसम्म उहाँ थुनामा रहनुहुन्छ। तनहुँबाटी सफाई पाउनु भएको छैन हिजो? छ। अब तनहुँबाटी त पलजीले सफाई पाउनुभयो, धेरै दर्शकहरूले चाहिँ पलजी बाहिर निक्लियो हुन्थ्यो भनेर उहाँका धेरै शुभचिन्तकहरूको एउटा चासो एउटा उहाँप्रतिको माया त्यो आफ्नो ठाउँमा छ, होइन? तर अहिले हामी कानुनी कुरा गरिरहेको कारणले गर्दा जस्तै कानुनको हिसाबमा चाहिँ अब जिल्लाभन्दा माथि जाने पनि कुरा छ नि त, होइन? उच्च अदालतमा सरकारी वकिल जाने भनेर चाहिँ तयार भइसक्यो। तनहुँ जिल्ला अदालतले गरेको फैसला चित्त बुझेन, तनहुँ जिल्ला अदालतले 10 देखि 12 वर्षसम्म कैद गर्नुपर्नेमा जिल्ला अदालतले सफाई दिएको कुरा चित्त बुझेन भनेर फैसला तयार हुने बित्तिकै उच्च अदालत पोखरामा पुनरावेदन गर्ने भनेर सरकारी वकिलले निर्णय गरिसक्यो। सरकारी वकिलहरू चाहिँ अब जाने हुने भइसक्यो भनेर हो निर्णय गरिसक्नु भएन हो। अब के होला सर, अब सफाई भयो भन्ने कुरा छ, अर्कोमा उहाँलाई यसै 2.5 वर्षको सजाय तोकिसकेको छ, त्यो 2.5 वर्षको सजायमा नि फेरि सजाय बढी तोक्यो भनेर फेरि पलजीको पक्षको वकिलहरू नि फेरि माथि जानुभएको छ, होइन? जानुभयो, उहाँहरू पनि उच्चमा जानुभएको छ हो, होइन? फेरि सरकारी वकिल पनि फेरि त्यो जुन 2.5 वर्षको विषय नवलपुरको सजाय छ त्यसमा सरकारी वकिलहरू पनि फेरि पुनरावेदन जानुभएको छ, जानुभएको छ 10 देखि 12 वर्ष कैद गर्नुपर्नेमा, यो चाहिँ यौन दुरुपयोग होइन, यो त चाहिँ कर जबरजस्ती करणी हो भनेर जानुभएको छ। जस्तै सन्दीपजीको नि केही समय पहिला घटना भयो, अहिले बाहिर निकाल्यो, होइन? अहिले धरौटीमा निकालिएको छ उहाँलाई, तर पलको विषयमा धरौटी माग गरेन हाइकोर्टले, यो सन्दीपकामा चाहिँ हाइकोर्टले धरौटी माग गरिदियो। हजुर, सन्दीपजीकोमा चाहिँ धरौटी माग्यो, उहाँ निक्लिनु भयो, बाहिर बसेर पनि उहाँले काम कुराहरू गर्न पाउनुभयो, होइन? पलजीले नै त्यो माग गरिदिएको भए त हुन्छ नि, माग गरेको थियो तर दिएन हाइकोर्टले, डिस्ट्रिक्ट कोर्टले पनि दिएन, हाइकोर्टले पनि दिएन। यो न्यायालयमा धेरै चलखेल हुन्छ, चलखेल भयो भन्छ नि सर, हो हुन्छ? त्यो त मैले थाहा छैन, मैले देखाएको छैन। अधिवक्ता तपाईँलाई थाहा हुन्छ नि, हुन्छ भन्छन् त्यो गर्नेलाई थाहा हुन्छ। स्कुलको कुरा स्कुलको प्रिन्सिपललाई थाहा हुन्छ भने जस्तै अदालतको कुरा त तपाईँलाई थाहा हुन्छ, गर्नेलाई थाहा हुन्छ। हजुर,
अब हामीले के त नगर हैन विकृति विसंगतिको विरुद्ध अदालत भित्र विकृति विसंगति यसले भन्नुभएको छ सुशील आचार्यले पूर्व न्यायाधीशले नेशनल टेलिभिजनमै भन्नुभएको छ सबैभन्दा लेनदेन हुने र भ्रष्टाचार हुने सबैभन्दा बिग्रिएको खत्तम भयो के न्यायालय भनेर भन्नुभएको छ त्यसमा त सबैले आत्मसात गरेकै छौँ त्यस्तो हुनुहुँदैन न्यायालयमा भ्रष्टाचार हुनुहुँदैन भन्ने कुरामा त हामी सबै बोलेकै छौँ बाहिर बजारमा हल्ला आउँछ नि हजुरको सन्दीपजी निकाल्न पनि करोडौँको बार्गेनिङ भयो भन्ने कुराहरू आउँछन् पलजी अहिले अब त्यहाँ सफे पाउनु भएको छ त्यसमा पनि करोडौँको चल खेल्छ भन्छन् मलाई त त्यस्तो लाग्दैन पैसा तिरेर भन्छन् पैसा तिरेर निस्किनु पर्ने विषय त होइन यो त किनभने दोषी हो कि निर्दोष हो भन्ने विषय हो होइन पैसा दियो भने चाहिँ निर्दोष हुने पैसा दिएन भने चाहिँ यदि निर्दोषै मान्छे गयो भने पनि दोषी हुने रहेछ नि त फेरि तपाईँले भनेको कुरामा म किन मान्दिनँ भने कारागारमा रहेका अहिलेका भएका मान्छेहरू जति छन् ती सबै पैसा नभएर कारागारमा गएका हुन् भन्ने कुरामा म विश्वस्त छैन सबै मान्छेलाई मैले भनेकै छैन सर सयजनामा सयजना भनेकै छैन तर जबरजस्ती करणीमा त पैसाले अहिले जबरजस्ती करणीमा त अहिले पनि 60-80% युवाहरू त आरोप लागै भरमा चाहिँ भित्र परेको छ नि त होइन र समयको अन्तरालमा अदालतले हेर्ने दृष्टिकोण परिवर्तन हुँदै आउँछ हिजो अदालतले भन्थ्यो कि यहीँ हाम्रो नेपाली समाजका अबला नारीहरू आफ्नो सतीत्वको सन्दर्भमा त्यसै कोही पुरुषलाई आक्षेप लाएन होला भन्ने यो अदालत अनुमान गर्दैन भन्ने सिद्धान्त अवलम्बन गर्थ्यो अहिले आएर कुनै पनि महिलाले छैन अहिले अहिले अब होइन अदालतले अवलम्बन गर्ने सिद्धान्तमा अहिले हामी के भन्न थाल्यौँ भने कुनै महिलाले आफ्नो यौनिकता प्रयोग गरेर कुनै परपुरुषलाई चाहिँ आफ्नो वशमा ल्याउन या उनलाई हस्तक्षेप गर्न सक्छिन् त्यसैले यस्तो गर्नु हुँदैन भन्ने सिद्धान्त हो थ्योरी हामीको चाहिँ विधिशास्त्र नै त्यहाँ पुगिसकेको छ फैसलै आइसक्यो अदालत अदालतमा पैसाको चलखेल हुँदैन पैसा भए चाहिँ मान्छे छुट्ने पैसा नभए चाहिँ लामो समय बस्न पनि हुँदैन नि त पैसासँग अदालत जोडिँदैन यदा कदा घटनाहरूमा चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा छुट्टै कुरा पनि हेर्नुहोस् कुन निकायमा भएको छैनन् हेर्नुहोस् तपाईँको पत्रकारिता क्षेत्रमा सफेद सबै सयमा सय ठिक छ भन्ने छ जति पनि ठिक छ नि ठिक हुनुहुन्छ मान्छेलाई कारवाही गर्नुपर्छ हजुर कानुनको होइन अनि आउनुपर्छ तर न्यायालयमा पनि कयौँ न्याय ठाउँ हो नि त न्याय दिने ठाउँमै पैसाको करोडौँको चलखेल हुन्छ करोडौँको बार्गेनिङ हुन्छ त्यो हुनुहुँदैन मैले के भन्नुपर्ने धरोटीमा छुट्नुपर्छ 20 लाख दिएर त्यही 20 लाख दिँदा फेरि त्यही छुट्नको कसले दियो कुन केसमा तपाईँले दिएको सन्दीपजीले 20 लाख दिनु भएन धरोटी सर धरोटी त राज्य राज्य त्यही 20 लाख दिनको लागि पनि भित्र चाहिँ करोडौँको चलखेल भन्ने खाले कुरा बाहिर भित्र भित्रको कुरा त त्यो तपाईँले कहाँबाट सुन्नुभयो त्यो स्रोतसँग अन्तर्वार्ता गर्ने कुरा भयो तर बाहिरको कुरा 20 लाख भनेको राज्यले लिएको हो धरोट बापत उहाँ भागी जानु अवस्था नरहोस् भन्नु 20 लाख लिएपछि चाहिँ अब नभाग्ने हुनु त 20 लाखको मायाले होइन भाग्नुहुन्न भन्ने त हाम्रो विधिशास्त्र संसदले बनाएका कानुनले त्यही बनाइदियो जमानतको कानुन ल्याइदियो बेल भन्ने अन्तर्राष्ट्रिय नियम छ अब के होला त एकदम सर अब जस्तै पलजीको अब तनहुँले न्याय भन्यो अब यताको पनि वकिलहरू जाने पलजीका वकिलहरू पनि लडिरहनु भएको छ सरकारी वकिलहरू फेरि माथि जानुभएको छ भएन भनेर के होला उता फेरि पलजीका वकिलहरू चाहिँ माथि जानुभएको छ फेरि सरकारी वकिलहरू पछि यता एकातिर सरकारी वकिल अघि देखियो तनहुँ अदालतमा चाहिँ माथि जानेमा होइन उच्चमा जानेमा नवलपुरमा चाहिँ पलको वकिलहरू अघि देखियो के होला म तपाईँलाई बताइदिन्छु मिसिल संलग्न कागजातहरूको गहिरो अध्ययन गर्दा र हाम्रो विधिशास्त्र हामीले अवलम्बन गरेको कार्यविधि आजसम्मका हाम्रा अनुभव यस्तै विषयमा सम्मानित सर्वोच्च अदालतले गरेका व्याख्या अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि पल्साको मिसिलमा वारदात स्थापित हुँदैन करणी स्थापित हुन सक्ने अवस्था छैन र त्यो फैसला हुन सक्ला भन्ने आङ्कलन गर्न सकिन्छ भनेपछि पलजीले न्याय पाउनुहुन्छ पलजीको पक्षमा चाहिँ फैसला हुन्छ भन्ने तपाईँको अनुमान हो ठ्याक्कै के हुन्छ अदालतले गर्ने फैसलामा यसो भन्न मिलेन तर अनुमान गरेर हामी भन्दैनौँ मिसिल संलग्न कागजातको यथोचित मूल्याङ्कन गर्दा मेरो दृष्टिकोण मेरो परीक्षणमा त्यही अवस्था देखियो के अवस्था देखियो सर पल्साले मिसिल संलग्न कागजातबाट करणी लिनु दिनु गरेको पुष्टि हुने अवस्था देखिँदैन भनेपछि उहाँ रिहाई हुनुहुन्छ अदालतले सफाई दियो भने रिहाई हुनुहुन्छ या कैद भुक्तान गर्नु हो पलजी अब रिहाई हुनुभयो भने पलजीले त यो गोल्डन लाइफ उहाँको एउटा नाम नेम थियो फ्रेम थियो यति समय उहाँले त भित्र बस्नुभयो अब त्यसको चाहिँ जिम्मेवार को हुने त त्यो पनि गम्भीर प्रश्न हुन्छ नि त होइन निर्दोष मान्छेलाई यदि चाहिँ यतिका समयसम्म भित्र राखिन्छ होइन मेन्टली रूपमा होस् वा इकोनोमिकली होस् हरेक हिसाबले त मान्छे त टर्चर हुन्छ नि त होइन मान्छे त टर्चर हुन्छ भित्र पसेपछि हुन्छ पुरा संसार घुमेर हिँडेको केटा हो देश विदेशमा नाम चलेको केटा
हरेक प्रोग्राममा हिँडेको एउटा नायक देशको हैन समाजसेवी त्यसको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने प्रश्न होला तपाईले उठाएको प्रश्न भिक्टिमोलोजीको सिद्धान्तमा आधारित छ कोही व्यक्ति कसैका कारणले बिना कारण कुनै अपराध नगरिकन कुनै व्यक्तिको प्रोडक्टिभ लाइफ तपाईको चाहिँ राज्यले लियो अर्थात् उसलाई चाहिँ समातेर राख्यो भने त्यस बापतको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने प्रश्न भिक्टिमोलोजीको सिद्धान्त जब विश्वव्यापी रूपमा आयो नेपालले पनि त्यसलाई अङ्गीकार गर्न सुरु गरेका छन् तर त्यसको प्रयोग यथोचित रूपमा नभइराखेको अवस्थामा हामी जस्तै कानुन व्यवसायहरूले सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो त्यो मुद्दामा भएको फैसलामा के बोलिएको छ भने कुनै व्यक्तिलाई अदालतले थुनामा राख्यो पछि निज निर्दोष ठहरियो भने क्षतिपूर्तिको व्यवस्था गर्नु राज्यले भन्ने क्षतिपूर्तिको व्यवस्था गर्न कानुन निर्माण गर्नु भन्ने अदालतले फैसला गरेका छ यो कार्यपालिकाले त्यो कानुन निर्माण गरेको छैन यो व्यवस्थापिकाले त्यो कानुनमा निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छैन त्यसो भएकाले यो कार्यपालिका र व्यवस्थापिकाको लिङ्गरिङका कारण व्यक्ति पीडित हुने व्यवस्था कायम रहेको छ यदि यो कानुन बनेर चाहिँ यदि अनावश्यक रूपमा कोही निर्दोष मान्छेलाई भित्र फसाइन्छ र यदि ऊ चाहिँ आरोपी भनेर चाहिँ ऊ निर्दोष साबित भएर बाहिर निस्केर यदि क्षतिपूर्ति दिने व्यवस्था गर्यो भने त इन्भेस्टिगेसन अझै फरक हिसाबले हुन्छ त्यो होइन जवाबदेहिता चाहिँ बढ्थ्यो भन्ने हामीलाई लाग्यो कैयौँ हाम्रै नेपाली युवाहरू विदेशमा जाँदा थुनामा परेर पछि निर्दोष ठहरिँदाखेरि उसको जीवनयापन गर्न पर्याप्त हुने पैसा लिएर आएका उदाहरणहरू हामीलाई थाहा छन् अन्तर्राष्ट्रिय अभ्यास त्यो छ हामीले पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गऱ्यौँ कोही व्यक्तिलाई भिक्टिम बनाइदिनु भिक्टिम भइहाल्यो भने उसलाई चाहिँ उसको जीवन जिउनका लागि हामी आवश्यक पूर्वाधार तयार गर्छौँ भनेर हामीले हस्ताक्षर गऱ्यौँ ती डिक्लेरेसनमा हस्ताक्षर गरिसकेपछि सन्धियन 2047ले हामीलाई कानुन बनाउन बाध्य गर्थ्यो तर आजका मितिसम्म कानुन नबनाउने अनि व्यक्तिलाई कुनै चाहिँ अमुक अपराधका नाममा कुनै सङ्गीन अपराधका नाममा कुनै यौनिकताका विषयमा या कुनै यस्तै रेप जस्ता मुद्दामा चाहिँ पक्राउ गर्ने थुनामा राख्ने धरौटी नमाग्ने धरौटी पनि नमाग्ने यहाँ त धरौटी माग्नु त ठुलो कुरो नमाग्ने अन्तत सफाई पाउने प्रवृत्तिले नेपाली युवाहरूको मानसिकता कहाँ पुग्छ भन्ने पनि मूलभूत प्रश्न छ सर अब जस्तै तपाईँले भनेका मोटामोटी आशयहरू हामीले पनि बुझ्यौँ दर्शकहरूले पनि बुझ्नु होला बुझ्नुभयो होला जहाँसम्म लाग्छ होइन अब जस्तै नाबालिका भन्नेले उजुरी हाल्नुभएको थियो नि यदि पल निर्दोष साबित भएर बाहिर निस्कियो भने चाहिँ त्यो उजुरी हाल्ने मान्छेलाई चाहिँ के कारवाही हुन्छ कि भन्नु गलत उजुरी दिने मान्छेलाई गलत जाहेरी दिने मान्छेलाई जाहेरी वा सूचना दिने सबै व्यक्तिलाई सजाय गरिँदैन त्यो भनेको अदालतको अविशिष्ट अधिकार हो त्यो जुन पा त्यही बेलामा चाहिँ प्रयोग हुँदैन तर त्यस्ता प्रयोग भएका घटनाहरू पनि छन् नि बेला त्यही त त्यो भनेको चाहिँ दुर्लभ कुरा हो अदालतभित्रको अन्तर्निहित अधिकार जुनसुकै बेलामा प्रयोग हुँदैन जति पनि दर्शकहरूले हेर्नुभएको छ अन्तिममा दर्शकहरूले के भन्न चाहनुहुन्छ मैले सुन्न छुटाएका तपाईँले भन्नुपर्ने दर्शकहरूलाई त पहिले नमस्कार भन्छु त्यस पछाडि अब यस्तै देशमा अब छिटो न्याय प्राप्ति हुँदाखेरि दोषीले सजाय पाउँथ्यो निर्दोष छुट्थ्यो तर लामो समयसम्म थुनामा बस्नुपर्ने अनि दोषी चाहिँ करार नभइकन निर्दोष भएर छुट्दाखेरि व्यक्तिको मनोवृत्ति मनोभावनामा पनि ठोस पुग्ने आम नागरिकहरूले रुचाएका व्यक्तिहरू थुनामा पर्दाखेरि समग्र नागरिक स्तरमा नै अदालतप्रतिको आस्था भरोसामाथि तलमाथि भइराखेको हुँदा छिटो न्याय प्राप्तिका लागि राज्य व्यवस्थाले संयन्त्र विस्तार गरोस् भन्ने कुरामा हामी सबैले झकझक्यौँ यही त छ नि सर महत्त्वपूर्ण समयको लागि धन्यवाद थ्याङ्क यू सो मच सो मच हजुर